उमेर नपुगेकी किशोरी गाईका माथि जबरजस्ती करणीको अभियोगमा पछिल्लो दुई सातादेखि प्रहरी हिरासतमा रहेका नायक पल्सासँग इलाका प्रहरी कार्यालय गैँडाकोटले बयान लिएको छ एकै एकैपालिकालाई पटक पटक जबरजस्ती करणी गरेको आरोपमा पलमाथि तनहु र गैँडाकोटमा उजुरी परेको थियो पहिलो जायरी स्थल अर्थात् जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका पल्सालाई गैँडाकोट झिकाएर नवलपुर प्रहरीले एक साता लगाएर बयान लिएको हो बयानमा पल्साले अभियोग अस्वीकार गरेको प्रहरीले बताएको छ यससँगै गैँडाकोट प्रहरीले अनुसार धान सकेको छ र उनलाई विशेष प्रहरी सुरक्षाका साथ गैँडाकोटबाट तनहु पठाइएको जानकारी आएको छ यससँगै राष्ट्रिय स्तरको बहस बनेको यो यौन काण्ड अब कतातिर जान्छ सबैको मनको खुलदुलीको विषय बनेको छ अब पल फेरि तनहु प्रहरीको जिम्मामा रहेपछि तनहु प्रहरीले अनुसन्धान आवश्यक देखिए समय थप गरेर अनुसन्धान गर्नेछ अनुसन्धान पुरा भएपछि सरकारी वकिल कार्यालयमा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउनेछ अनुसन्धान पुरा भएपछि प्रहरीले सरकारी वकिल कार्यालयमा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउनेछ त्यसपछि अदालतमा सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेपछि बहस सुरु हुनेछ त्यसपछि मा

जानकारी पल्सा प्रहरीबाट फरार रहेर आफूलाई फसाउन गायिका र टिमले गरेको ग्रान्ड डिजाइनको अडियो सार्वजनिक गरेका थिए यही अडियोका एक मुख्य योजनाकार तथा पल्साका म्यानेजर कृष्ण जोशीलाई तनहु प्रहरीले नियन्त्रणमा लिएको हो पलले सार्वजनिक गरेको उक्त अडियोमा पललाई झोला बोकाएर दाङ पठाउने लक्ष्य भएको भनेर डिजाइन बनाउने कृष्ण ओली नै बलात्कारको आरोपी पल शाहका लागि मतियारको काम गरेको आरोपमा पक्राउ परेका हुन् पलका म्यानेजर कृष्णमाथि घटनाको प्रमाण नष्ट गर्ने प्रयास नाबालिकालाई हत्यासम्मको धम्की दिने र बलात्कारका लागि ती गायिकालाई फकाउने कार्यमा संलग्न देखिएको भन्दै जोशीलाई शुक्रबार पक्राउ गरेर अनुसन्धानको लागि जिल्ला अदालत तनहुँबाट सात दिनको म्याच समेत लिइएको छ कृष्ण जोशीले पल्सा विरुद्ध प्रहरीमा जाहेरी परेपछि उनले केही युट्युब च्यानलमा नाबालिकासँग मिलेर आफूहरूले पल्सालाई फसाउने षड्यन्त्र बनाएको र दुर्गेश थापा लगायतले त पल्साको हत्याको समेत योजना बनाएको दावी गरेका थिए यता विगत दुई सातादेखि हिरासतमा रहेका पल्साले तनहु र नवलपरासी प्रहरीमा दिएको बयानमा नाबालिकासँग प्रेम सम्बन्ध रहेको स्वीकार गरेका छन् तर बलात्कार गरेको भनी अस्वीकार गरेका छन् हेरौँ अब यो घटनाले कस्तो रूप लिन्छ आशा गरौँ पीडित न्याय र अपराधी सजायको भागीदार बनेछन् भिडियो अन्त्यसम्म हेरिदिनु भयो धन्यवाद